ब्रीडिंग सेंटर है ना अविनाश हामी चाहिँ यता आटी इलिफेन्ट ब्रिडिङ सेन्टरमा छौँ है यहाँ बाहिर चाहिँ अलिअलि पसलहरू छ फेरि आउँछ होला तल मेरो उठाउनु आउँछ होला यिनीहरू टाइम वेस्ट गर्ने सधैँ जस्तो र हामी चाहिँ यहाँ एकदम लामो सस्पेन्सन ब्रिज खै के भन्छ यसलाई त्यही जसलाई सो बाघमारा मध्यवर्ती सामुदायिक वन चाहिँ एरिया यो रहेछ है अब यो यत्रो लामो सिँढी छ यसलाई चढौँ त्यसपछि माथिबाट एउटा नदीको हामी दृश्य अवलोकन गर्छौँ जुन चाहिँ एकदमै मनोरम दृश्य देखिन्छ अविनाश सर अगाडि नै पुग्नु भइसकेको छ हामी ठ्याक्कै टाइममा आएछौँ त अविनाश सर नत्र त यो 5:30 मात्र रहेछ 3:30 हात्ती अब आउँछ बिस्तारै खोला हुँदै आउँछ क्या खोइ थाहा छैन उयो हात्तीको बच्चाले थाहा हुन्छ हात्तीको बच्चा यो स्यालको बच्चा आयो यसमा गएर अविनाश सर ठचक्क बसिदिउँ मनोरम दृश्यको अवलोकन गरौँ बिग्रेको मोबाइल बोकेर हिँड्नु भने जस्तो लाग्यो मलाई हो आइफोन किनिदिउँ त भन्दैछ भिगारीमा हो भिगारी केटीले मोबाइल भएको छ केटी भिगारीमा भिगारी भिगारी नै खतरा सिन्छ नफालौँ छोड्नु बिचरा फेरि अब कस्तो राम्रो है यत्रो ग्राउन्ड हेर यति ग्राउन्डमा त भयो त क्रिकेट खेल्छु म ल सौराहाको गैडा यही हो है गैडा त्यो गैडै हो है हाम्रो पैसाको हाम्रो औकात अनुसारको गैडा यही हो दुई सिङ्गे गैडा के एक सिङ्गे ल हामी चाहिँ अहिले अघि पनि भन्छ कि यहाँ ब्रिडिङ सेन्टरको भित्र पुगिसकेको छ टिकट लिइसकेको छ 50 रुपियाँ पर पर पर्सन एज वी आर स्टुडेन्ट सो यहाँ अलिकति हात्तीको थुतुनहरू है है हड्डी हात्ती म्युजियम हो यो एउटा कोठाको म्युजियम यो त म्यामथको जस्तै छ त्यत्रो ठुलो यस्तो हुँदो रहेछ है हात्तीको टाउको चाहिँ हात्तीको कङ्काल यस्तो हुन्छ मान्छेको कङ्काल यस्तो हुन्छ होइन अविन सरको एकदमै नाजुक स्थिति छ अहिले त्यही भएर चाहिँ अविन सरहरू बोल्न खोजिरहेको अब यसलाई जति जिस्काए पनि हुन्छ अहिलेको स्टेजमा किनकि यसले फर्काउँदैन के भएर आयो हात्तीले ट्रेनिङ दिएको रे होइन त्यो देखायो कर्तव देखाएको अब यी के हो यो हात्तीको ट्युबर क्लोसिस रे हात्तीलाई है हात्तीकोबाट सरा होइन यो चाहिँ अब सर यो लोकल भाले नै हो है कि यहाँ चितवनमा फेरि अलग अलग जङ्गली भाले खाले हुन्छ ए पोथी पो रहेछ लोकल पोथी हो यो चाहिँ है छैन अनुहार कालो देखिरहेछ किनकि एन्टी लाइट छ अब चाहिँ अलिअलि देख्यो अनुहार 15-20 खुसी छ अब सर एक दुई सर भएर हाँस देखाउँदै गर्दा हुन्छ मेरो यहाँ चाहिँ हाँसहरू छ है हाम्रो यो चाहिँ पान्ने कि अब घाँतीहरू आउनु थाल्यो हात्ती सबै हात्ती फर्किसकेको छ आजको ट्रिपबाट हियर इज वान योर फ्रेन्ड हिज नेम इज आई गेस देयर इज नो नेम प्लेट हियर सो आई विल जस्ट स्किप द्याट पार्ट अरू हात्तीहरू पनि छन् यहाँ एउटा हात्ती त्यसको बच्चा अर्को हात्ती उसको बच्चा यो चाहिँ हात्तीको मोमो है हामीले चाहिँ मोमो खान्छौँ जुन यो चाहिँ हात्तीको मोमो यसबाट चाहिँ पराल छ अलिक घाँससास के के मिलाएर बनाउँदो रहेछ हात्तीको मोमो यसै हात्ती हेरौँ अनि त्यसपछि निस्क्यौँ
क्यामेरा हेर देखि किन डराउँछ के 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 खाइराको खिचन त्यसको नङ हेर न कस्तो राम्रो अझ नेल पोलिस लगाइदिन्छु नि सो अब चाहिँ हामी हात्तीको सरी फर द ब्लन्डर अब चाहिँ हामी हात्तीको मतलब हात्ती के भन्छ होला है फोटो खिच्नु पायो भने अविनाश सर अलिकति अलिकति राम्रो हिँडेर देखाउ त पुलमा यसरी हिँड्यो भने मात्र हामी स्टेबल हुनसक्छौँ नत्र हामी स्टेबल हुन सक्दैनौँ सो यो मास्टर क्लास सिक्नलाई चाहिँ अविनाश चौधरीलाई कन्ट्याक्ट गर्दा हुन्छ अविनाश चौधरी सर तपाईँको नम्बर दिनुहोस् त यहाँ हामीलाई है अविनाश ब्रिजमा ससञ्जन ब्रिजमा कसरी हिँड्ने भन्ने ट्रेनिङ चाहिएमा अविनाश सरलाई कन्ट्याक्ट गरौँ के छ र उसको पनि छ देखाउ त अविनाश उपासना कसरी हिँड्छ त्यो ए त्यो लिमिटेड हो त्यो चाहिँ एक्सक्लुसिभ हो है यो चाहिँ यता छ अरे चाहिँ है यो दोहोरोमा हिँड्छ खै त दाइ ए दाइको पेट चाहिँ हात्तीको भन्दा ठुलो रहेछ है भने चाहिँ कसले क्या भने कसले खानासम्म खाने अनि बडी सेम गर्न पायो भन्ने जाँदाखेरि यो घोडा जाउँ न यार ल अब चाहिँ हामी जान लाग है यही टेम्पो हाम्रो प्राइभेट त्यसै हो त केही कुछ नै हुनसक्छ यार हामी यति यति कुरिराख्नु भएको छ दाइ हाम्रो लागि ठिक छ हामी निस्किन लाग्यौँ अब यहाँ अर्को घोडा पनि छ घोडा टाङ्गा यो के खचड हेर्ने हामी अब फेरि अब म चाहिँ निस्किन नयाँ क्यामरामा को आउने हो गलीबाट चौको निकालौँ सो अब चाहिँ हामी यहाँबाट फर्किन लाग फ्रम सौराहा चितवन टु बर्दाघाट सो ए बर्दाघाट होइन फर्स्टमा उता के त्यसको नाम टाढी हो कि के हो त्यहाँसम्म त्यसपछि बर्दाघाट हो यहाँ तिनजना छ है हाम्रो होइन भ्लग बनाउनु भएको बर्दाघाट प्लस अनि सर यहाँबाट टाढी फर्स्ट टाढी है टाढी बर्दाघाट हो टाढी पछि सिधै छ नारायणघाट नारायणघाट पछि सिधै छ धेरै टाढाको बाटो सिधै छ हेर नारायणघाट फेरि त्यहाँ ब्याग जानुपर्छ पागल हो यो चौधरी चौधरी चाहिँ उता भन्छ भन्दा होइन फेरि नारायणघाट जानुपर्छ हामी ब्याक भन्छ जाने नि त्यो त नारायणघाटदेखि अझै पश्चिम हुन्छ गाह्रो पऱ्यो किन अरे फेरि उता हो नि त हामी पश्चिम गाह्रो पऱ्यो नारायणघाट पुग्यो किन अरे हामी नारायणघाट पुगेन होइन भाटघाट चाहिँ पुग्ला जस्तो है औषधी चाहिँ खाइसकेर है कसले खायो औषधि मैले चाहिँ औषधी चाहिँ खाइसक्यो हामीले भन्छ नारे हामी यहाँको लोकल पपीहरू ल पपीहरू क्या जिन्दगी पायो हो भन्दै क्या अब मैले नयाँ नयाँ साथीहरू भेटाएँ यिनीहरूसँग भिडियो बनाउँ क्या जिन्दगी पायो हो भन्ने भाइ भन् हामी चितवनबाट जान लाग अब तर अब जिन्दगीमा कहिले पनि भेट्दैन त्यही छैन अविन्दर अविन्दर यहाँ पछाडि हेर न कसो बाबालाई हेर हाम्रो चौधरी सरले चाहिँ एकदमै टाइम लाग्यो है यहाँ हाम्रो धेरै नै डिले भयो त्यही कारणले गर्दा म चाहिँ यहाँ रेस्क्यु मिसनमा आएको छु चौधरी सर यहाँ हुनुहुन्छ कि हुनुहुँदैन हेर्नु पऱ्यो खै त हाम्रो चौधरी सर यहाँ कटैभित्र हुनुहुन्छ चौधरी सर छ कि छैन छ के अरे चौधरी सर भयो हुनु आएन भयो चाँडै गर कुर्दा कुर्दा ओहो सनसेट देखिसक्यो होइन यहाँबाट हाम्रो चौधरी सरको यो काण्डले गर्दाखेरि यहाँ सनसेट चाहिँ देखा पऱ्यो त्यो रुखको तल चाहिँ नदेखिने यति चाहिँ देखिन्छ त्यो चाहिँ ल आऊ चौधरी सर चाँडै हामी जाउँ अब
अनि होटल रहेछ एउटा, त्यो होटलको पनि देखाइदिउँ। अनि 1500 हाम्रो दुइटा रुम भएको चाहिँ घर पाउँदो रहेछ यस्तो कटेजहरू। हामी चाहिँ अलिक महँगोमै बस्यौँ है। सो यस्तै छ यहाँ। अब हामी जान्छौँ बर्दाघाटतिर, अनि त्यहाँबाट चाहिँ हामी फर्केर लुम्बिनी जान्छौँ, अनि त्यसपछि फर्केर काठमाडौँ आउँछु। सो स्टे ट्युन्ड। अन्त मेरो खोज आइरहेछ, खोज पुरा गरौँ क्या। म ड्राइभर सिटमा छु म अहिले, धुमधुम धुमधुम। फेरि यहाँ छैन त ब्रेक, ब्रेकै छैन त यार। वी डोन्ट निड ब्रेक्स, ब्रेक बिना यहाँ हाम्रो नेपालमा बाइकहरू गाडीहरू चल्छ है। पिओबी फेरि गएर उल्टा बाई बाई चितवन। अविनाश सर यहाँ हुनुहुन्छ, अविनाश सरको के खुवाउने अविनाश सर कतिमा पऱ्यो हाम्रो 350 डिल भयो 6 जना। कसैले बार्गेन गर्नु छ भने अविनाशलाई लाँदा हुन्छ होइन, लाँदा हुन्छ। अहिले अहिले आफूलाई बेचे भयो भने बार्गेन चाहिँ गरिदिन्छ है। भरतपुर एयरपोर्ट त के भयो, र हाम्रो चाहिँ अपग्रेड भएको छ सिट चाहिँ फर्स्ट क्लासमा है, बिजनेस क्लास हजुर, बिजनेस क्लास अब बिजनेस क्लासमा छौँ हामी है। कसले गर्दा उता पहिला इकोनोमी क्लासबाट हो, इकोनोमी क्लासबाट बिजनेस क्लासमा पुग्यो अब सर। को पाइलट र आधी भात के खायो भने खाएर अन्त्य अरे अन्त्य आफ्नो थाल कसरी ल्यान्डस्केप अविन सर सुत्रिया चाहिँ अनबक्सिङ अनबक्स गरिदिएको इयरफोन लगाएको छु यो कलमा हुन्छ नि।